श्री परमात्मने नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारो वन्दे वाणी विनायको। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामचंद्र का चरण कमल में प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानसलाई प्रणाम गर्दै साथै ज्ञान मार्ग टिभी को माध्यमद्वारा हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजन, चतुर्मास श्री राम कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौं। भगवान श्री साम्ब सदा शिवसँग जगत जननी माता पार्वतीको विवाह सुसम्पन्न भयो। विवाह भइसकेपछि माता मैनाले आफ्नो छोरीलाई सम्झाउनु भयो, छोरी यस्तै हो, नरोइकन जाऊ है। आफ्नो पतिको बडो श्रद्धाले बडो निष्ठाले सेवा गर। पति परमेश्वरको सेवा नै भगवानको सेवा हो भनेर मैनाले धेरै सुन्दर वचनहरूद्वारा आफ्नो छोरीलाई सम्झाउनु भयो। छोरीको पनि आँखाभरि आँसु आयो। आखिरी जानु त पर्ने नै सज्जन, विदाई त हुनु नै पर्ने, संसारको यो रीत नै हो। कसैले पनि कुनै पनि छोरीले जन्म लिएर घरैमा बसेर आफ्नो समय बिताउँ भन्ने नहुने रहेछ। कसैले भन्नुभयो, हरे के गरौँ छोरीको जन्म पाएँ, अघि नै चुकेँ कर्ममा हारी आएँ। यी राम्रा बिरुवा लगाएँ बढाएँ, लता मालथी जाँसी माथि चढाएँ। नफल्दै नफुल्दै सबै छोडी अहिले बिरानो थलामा पर्यो जानु मैले। समादरणीय श्रद्धालु भक्तजन, छोरीहरूलाई पनि घर छोडेर जाने बेलामा धेरै दुःख हुन्छ अरे। घर छोडेर जाँदा कसको मन रुँदैन र, कसको मन भक्कानिँदैन र। जति नै प्रेम गरे पनि, जति नै माया गर्ने पति भए पनि आफ्नो आमा बुबा, आफ्नो दाजुभाइ, दिदी बहिनी र आफू जन्मिएको घर छोडेर जाँदा कुन स्त्रीको मन रुँदैन र। पार्वती माता पनि आँखाभरि आँसु पार्नुभयो, रुँदै हुनुहुन्छ। मैनाले सम्झाउँदै हुनुहुन्छ, मैना पनि रुँदै हुनुहुन्छ, तर सम्झाउनुहुन्छ, छोरी नरोइकन जाऊ है भनेर। छोरी पार्वती पनि भन्नुहुन्छ, आमा नरुनुहोस्, म फर्केर आइहाल्छु नि, तर दुवैको आँखाभरि आँसु छ। यस्तो दृश्य त सज्जन काहीँ काहीँ मात्रै देख्न पाइन्छ। जब आमा छोरी रोएको देख्छन्, ती पिता पनि भक्कानिएर रुन थाल्छन्। किनभने पिताजीको प्रेम आफ्नो पुत्रीप्रति जति हुन्छ त्यो अरूसँग हुँदैन अरे, यस्तो शास्त्रहरूले वर्णन गरेको छ। सज्जन, एउटा पिताजी याद गर्नुहोस् त हजुरहरू, घरमा भएको छोराको मृत्यु भयो, घरमा कुनै आफूभन्दा ज्येष्ठको मृत्यु भयो भने पनि नरुने ती पिता, सबैलाई सम्झाउने ती पिता, रुनु हुँदैन भन्ने ती पिता, सबैलाई धैर्य धारण गराउने पिता, तर पनि छोरीको विदाई गर्ने बेलामा अवश्य रोएका हुन्छन्। आँखाबाट आँसुको धारो बगाएकै हुन्छन्। त्यस कारणले गर्दा ती पिताहरूलाई पनि प्रणाम छ। पिता हिमालयले पनि आफ्नो पुत्रीलाई भन्नुभयो, छोरी नरोइकन जाऊ है, मलाई पनि तिमीलाई विदा गर्दा बडो दुःख भएको छ, बडो कष्ट भएको छ। किनकि पिताको जति ख्याल पुत्रीले राख्छिन् त्यति पुत्रहरूले राख्दैनन् अरे भनेर भनिएको छ है। किनकि सूरज की चाँद रूहे सीता राहे बेटियाँ, गुलशन का गुल और गुल का नजा राहे बेटियाँ। बेटे तो अपनी बीवियों को लेके चल दिया, बूढ़ों का सहारा है लाठी ओहे बेटियाँ। कति राम्रो कुरो भनियो। सूरजको चाँद छोरी हुन्, घरलाई स्वर्ग बनाउनेवाला छोरी हुन्। आफ्नो पिता पुर्खा पूर्वजहरूलाई जसले स्वर्गसम्म पुर्याउँछ ऊ छोरो हो। जसले स्वर्गलाई यो लोकमा ल्याएर राख्छिन् ऊ छोरी हुन्, र जसले घरलाई नै स्वर्ग बनाउँछिन् ऊ बुहारी हुन् भनेर पनि वर्णन गरिएको छ। त्यस कारणले गर्दा आज हिमालय आफ्नो छोरीको विदाई गर्ने बेलामा धेरै रुनुभयो, भक्कानिँदै रुनुभयो। आँसु रोक्न सक्नु भएन। आँसु नदेखाउँ भनेर कति चाहना गर्नुभयो, तर पनि आँसु रोकिएन। उहाँको नेत्रबाट आँसु बगिरह्यो।
हिमालयको पनि आँखाबाट आँसु बगिरहेको छ। हिमालय मनमा सोचिरहेका छन्, आज छोरी जाँदैछिन्, छोरी गइन् भने भोलिबाट मलाई बुबा पानी पिउने होइन, बुबा आज किन उदास हुनुहुन्छ, बुबा आज छिटै घर आउनु है, भोलि यो कुरो लिएर आउनु है, भोलि म कहीँ जान्छु बुबा, हजुरलाई पनि लिएर जान्छु है, हजुर मसँगै हिँड्नुपर्छ है भन्नेवाला छोरी आज मेरो साथमा छैन। अब छोरीको बिदाई गर्नुपर्दा पिताजीको आँखाबाट यति आँसु बग्यो, यति आँसु बग्यो, त्यसको वर्णन गोस्वामी तुलसीदासले यहाँ म गर्नै सक्दिनँ। एउटा पिताले आफ्नो छोरीको बिदाई गर्दाखेरि कति रोएको हुन्छ त्यो म यहाँ लेख्न सक्दिनँ भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। हिमालयले भगवान शिवलाई गएर सम्झाए, भगवान यो केही पनि जान्दिन, यो मूर्ख छे, यसलाई बडो सिकाएर काम लगाउनु है, बडो प्रेम गर्नु यसलाई भनेर। यसरी हिमालयले भने भगवान शिवले पनि हुन्छ भनेर लिएर जानुभयो त्यहाँबाट। जबसम्म हिमालयले आफ्नो छोरीलाई र ज्वाइँलाई देखे तबसम्म घर फर्केनन्, हेरिरहे। जब गएको डोली देखिन छोडो, डोली देखिन छोडेपछि एकचोटि लामो सास फेरेर घर फर्किए, रुँदै रुँदै घर फर्किए। आएका जति पनि आफन्तहरू छन् सबैलाई हिमालयले दक्षिणा आदि इत्यादि दिएर बिदा गर्नुभयो। हिमालय प्रदेश अब खाली भएको छ। भगवान शिव जब निस्कनु भयो, विश्राम गर्दै आराम गर्दै गर्दै भगवान शिव कैलाशमा जब पुग्नुभयो तब गोस्वामी तुलसीदासले भन्नुहुन्छ, जगत मातु पितु सम्भवानी त्यही सिंगारु न कहूँ बखानी करही विविध विधि भोग विलासा। गोस्वामी तुलसीदास भन्नुहुन्छ, शिव पार्वती भनेको त जगतको आमा बुबा हुनुहुन्छ। म उहाँहरूको श्रृङ्गारको बारेमा वर्णन गर्न सक्दिनँ। जगतको माता पिता शम्भु र भवानीको लागि गोस्वामी तुलसीदास भन्नुहुन्छ, म त एउटा बालक हुँ। बालक भएर माता पिताको दिव्य सुगन्धी श्रृङ्गारको कसरी वर्णन गर्न सक्छु होला र म विविध प्रकारको भोग विलास गर्दै गर्दै समयको व्यतीत भयो। समय बित्दै गएपछि 6 मुखवाला कार्तिकेयको जन्म भयो, जसले तारकासुरलाई वध गरेका थिए। यसको बारेमा सबैले बुझ्नु नै भएको छ, सबैले जानेकै छ। त्यस कारणले गर्दा म भगवान शिवको पुत्रको बारेमा संक्षेपमा नै वर्णन गर्छु। जब श्रद्धा र विश्वास एक हुन्छ तब गएर कार्तिकेयको जन्म हुन्छ। कार्तिकेय भनेको पुरुषार्थ हो। पुरुषार्थको जन्म हुनको लागि श्रद्धा पनि चाहिन्छ, विश्वास पनि चाहिन्छ। दुवै कुराहरू जब एक हुन्छन् तब गएर मात्रै हामीले कार्तिकेयलाई प्राप्त गर्न सक्छौँ। गोस्वामी तुलसीदास भन्नुहुन्छ, जसले भगवान शिव पार्वतीको विवाहको कथालाई सुन्छ या भन्दछ ऊ जीवनमा कहिल्यै पनि दुखी हुँदैन, सदा सर्वदा सुख शान्ति समृद्धिलाई प्राप्त गर्छ। भगवान प्रभु परमात्मा श्री साम्ब सदा शिवको जुन चरित्र छ यो त एउटा सागर जस्तो हो। यो सागरबाट को पार जान सक्छ र? वेदहरूले पनि नेति नेति भनेर थाके, उपनिषदहरू पनि गले। भगवानको बारेमा वर्णन गर्दा गर्दै भने म एउटा मन्द बुद्धि भएको तुलसीदासले यसको वर्णन कहाँ गर्न सक्छु र? कबीरदास जी भन्नुहुन्छ, पृथ्वीलाई यदि कागज बनाउने हो, वनस्पतिहरूका जति पनि बिरुवाहरू छन् उनीहरूलाई लेखनी बनाउने हो र समुद्रहरूलाई मसी बनाएर पनि भगवानको बारेमा कथाहरू लेख्ने हो भने पनि कथा लेखेर सकिँदैन भनेर कबीरदासजीले पनि यहाँनेरि वर्णन गर्नुभएको छ। त्यस कारणले गर्दा पनि गोस्वामी तुलसीदासले भन्नुभयो, म भगवानको बारेमा पुरा कथा वर्णन गर्न सक्दिनँ। कसरी वर्णन गरौँ? म अज्ञानी छु, म मूर्ख छु। भगवानको कथालाई कति वर्णन गरे पनि वर्णन गरेर सकिँदैन। म सक्दिनँ, म थाक्छु भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। याज्ञवल्क्यजी महाराजले कथा सुनाइरहनु भएको थियो भरद्वाजजीलाई। कथा सुनाउँदै जाँदा याज्ञवल्क्यले जब नेत्रलाई खोलेर यसो हेर्नुभयो भरद्वाजले कथा कसरी सुन्दैछन् भनेर, तब भरद्वाजको आँखाभरि आँसु बगिरहेको रहेछ। याज्ञवल्क्यले भन्नुभयो, वास्तविक श्रोता त यी हुन्। सज्जना हामी पनि कथा त सुन्छौँ, श्रद्धाले नै सुन्छौँ होला। भगवानको कथा सुन्नको लागि भनेर कति काम कार्यलाई छोडेर हामी कथाको पण्डालमा जान्छौँ। कतिपय त सज्जन आफ्नो काम कार्य व्यस्तताहरूलाई छोडेर पनि हजुरहरूले यो कथा सुन्दै हुनुहुन्छ होला। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। याज्ञवल्क्यजी महाराजले भन्नुभयो, सच्चा श्रोता त यी नै रहेछन्। कथा भनेको मनोरञ्जनको विषय होइन, कथा भनेको मनोमन्थनको विषय हो। मनलाई मन्थन गर्नेवाला, मनलाई पवित्र बनाउनेवाला नै कथा हो।
आजकाल त हामीले मनोरञ्जनलाई नै कथा भनेर भन्यौँ, मनोरञ्जनलाई नै कथा भन्दै मनोरञ्जन गर्दै कथा सुनेर आयौँ भनेर भन्छौँ। सबै प्रक्रिया यही छ, चलिरहेको यही छ दुनियाँको रीत। जब याज्ञवल्क्यजीले कथा सुनाउनु भएको थियो तब भरद्वाजजी एक्लै बसेर कथा सुन्नु भएको थियो। बडो श्रद्धाको साथ कथा सुन्नु भएको थियो। श्रद्धाले कथा सुन्यो भने ज्ञानको वृद्धि हुन्छ। श्रद्धाले कथा सुन्यो भने भवसागरबाट पार तर्न सकिन्छ। श्रद्धाले कथा सुन्यो भने भगवानप्रति प्रेम हुन्छ सज्जन। श्रद्धाले कथा सुन्यो भने अरू कुराहरू झुटो लाग्न थाल्छ, भगवानको कथा नै सत्य लाग्न थाल्छ, साँचो लाग्न थाल्छ। जबसम्म भगवानको कथा श्रद्धाले सुन्दैनौँ तबसम्म बाहिरका कुराहरू त सत्य जस्तो लाग्छ, तर भगवानको कथा झुटो हो कि जस्तो लाग्छ। भगवानका लीलाहरू, भगवानका चरित्रहरू झुटा हुन् कि जस्तो लाग्छ। जबसम्म ईश्वरप्रति श्रद्धा, जबसम्म ईश्वरप्रति प्रेम, जबसम्म ईश्वरप्रति विश्वास हुँदैन तबसम्म यो मनले शङ्का गरिरहन्छ। जुन दिनबाट भगवानप्रति यो मनले श्रद्धा, विश्वास, प्रेम गर्न थाल्छ त्यो दिनबाट बाहिरको जति पनि सम्बन्धहरू छन्, बाहिर जति पनि देखिने वस्तुहरू छन् ती झुटा लाग्न थाल्छन्। त्यस कारणले गर्दा बडो श्रद्धाको साथमा कथा सुन्नुपर्छ भनेर यहाँनिर वर्णन गरियो। भगवान शिवले पार्वतीलाई कथा सुनाउनु भयो। यसै गरी समादरणीय श्रद्धालु भक्तजन कागभुसुण्डीजीले पनि एक्लै बसेर कथाको श्रवण गर्नुभएको थियो। त्यस कारणले गर्दा कथा श्रद्धाले सुन्ने हो, ध्यान दिएर सुन्ने हो। कथा जति सुन्दै जान्छौँ त्यति आनन्द आउँदै जान्छ, त्यति मन प्रसन्न हुँदै जान्छ। भगवानको नाम भजन कीर्तन पनि गर्नुपर्छ, तर बीचबीचमा भगवानको नाम कीर्तन गर्ने, केवल नाम कीर्तन मात्रै गरेर कथाको समयलाई चाहिँ समाप्त गर्नु हुँदैन। कथा पनि हुनुपर्छ, कथा पनि बुझ्नुपर्छ। भगवानको बारेमा बुझाउनेवाला भनेको कथा हो। त्यस कारणले गर्दा कथा श्रवण गर्नुपर्छ भनेर यहाँनिर वर्णन गरियो। जब याज्ञवल्क्यजी महाराजले भरद्वाजलाई कथा सुनाउँदै हुनुहुन्थ्यो, भरद्वाजजीको आँखाभरि आँसु बगेका थिए। नेत्र बन्द थियो, नेत्र खुल्दै खुलेन। याज्ञवल्क्यजीले सोच्नुभयो कति बेला नेत्र खुल्छ होला र कथाको शुभारम्भ गरौँ। धेरैचोटि जयकार लगाउनु भयो। तब गएर भरद्वाजजीको आँखा खुलो। आँखा खुलेपछि भरद्वाजजीले भन्नुभयो, गुरुजी अझै कथा सुनाउनुहोस् न। कथा कति राम्रो रहेछ, कति सुन्दर रहेछ, यो कथा म अझै सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु भनेर जब भरद्वाजजीले यसरी भन्नुभयो तब याज्ञवल्क्यजी महाराज भन्नुहुन्छ, वास्तविक तिमी श्रोता रहेछौ। म कथा बताउनको लागि बसेको थिएँ राम कथा, तर मैले बताएँ शिव कथा। तिमीले बडो श्रद्धापूर्वक यो शिव कथालाई सुन्यौ। एक आपसमा भेद दृष्टिले विचार गरेनौ। जसले शिव कथा श्रद्धापूर्वक सुन्छ, जसले भगवान शिवको भक्ति श्रद्धापूर्वक गर्छ, जसले भगवान शिवको पूजा श्रद्धापूर्वक गर्छ, उसैलाई भगवान श्रीरामको पूजा गर्ने अधिकार छ, उसैलाई श्रीराम कथा श्रवण गर्ने अधिकार छ। आज तिमी वास्तविक अधिकारी भयौ। अब म तिमीलाई श्रीरामचन्द्रको राम कथा सुनाउने छु, ध्यान दिएर सुन भनेर याज्ञवल्क्यजी महाराजले भरद्वाज मुनिलाई भन्नुभयो। एक दिनको कुरा हो। भगवान शिव बिहानै उठेर नित्य कर्म आदि इत्यादि कार्य गरेर एउटा रुखको फेदामा जानुभयो। त्यहाँ मृग चर्मलाई ओछ्याएर भगवान बस्नुभयो। वस्त्र धारण गर्नुभएको थियो भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। परिधन मुनि चिरा यसरी बस्नुभएको थियो। शिरमा त्रिपुण्ड लगाउनु भएको थियो। गलामा चाहिँ सर्पका मालाहरू थिए। भगवान शिवलाई भनिन्छ नि कर्पूर गौरम करुणावतारम। भगवान शिव गौर वर्णको हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ। आफ्ना भक्तहरू दुखी भएको देख्न सक्नुहुन्न भगवान भोलेनाथ। हेर्नुहोस्, भगवान भोलेनाथले सबैभन्दा छिटो प्रसन्न हुनेवाला देवता भनेकै भगवान भोलेनाथ हो। भगवान भोलेनाथले कसैलाई वरदान दिनु पर्यो भने विचार नगरिकन, नसोचिकन वरदान पनि दिनुहुन्छ। कसैलाई त्रिशूल प्रहार गर्नु पर्यो भने पनि भगवान भोलेनाथले विचार गर्नुहुन्न, सोच्नुहुन्न, त्रिशूल पनि प्रहार गर्नुहुन्छ। त्यसकारणले गर्दा पनि समादरणीय श्रद्धालु भक्तजन भगवान भोलेनाथको हामीले पूजा गर्नुपर्छ। भगवान भोलेनाथको आराधना गर्नुपर्छ। करुणावतारम, जो भगवान भोलेनाथ करुणाका सागर हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ, जसले चाहिँ भूत प्रेत डाकिने साकिनेहरूलाई पनि तिमीहरूले दुःख पाउनु पर्दैन है, तिमीहरू आऊ मेरै घरमा बस, तिमीहरूलाई म सहारा दिन्छु। जसको कोही सहारा छैन उसको लागि यो भोलेनाथ छ, जसको कोही सहारा छैन उसको लागि महादेव छ भनेर भगवान शिवले भन्नुभयो। भगवान भोलेनाथ अरू देवताहरू जस्तो दुखी पनि हुनुहुन्न अरे। भगवान शिवको नाम जिन्दगीभरि कसैले जपेन भने पनि
भगवान भोलेनाथ दुखी हुनुहुन्न अरे। भगवान भोलेनाथले सम्झनुहुन्छ अरे जिन्दगीभरि बाँचुन्जेल यसले मेरो नाम नजपेर के भयो र, मरेपछि त मसान घाटमै आउँछ। मसानका देवता, मसान घाटका देवता भनेको भोलेनाथ हो। भगवान भन्नुहुन्छ त्यहाँको देवता त म नै हो, यसले मरेपछि भए पनि ममा नै समर्पण त गरौँ। संहारका देवता भगवान भोलेनाथ हुनुहुन्छ, संहार गर्ने देवता भगवान भोलेनाथ हुनुहुन्छ। उहाँ भन्नुहुन्छ बाँचुन्जेल जे कर्म गरे पनि मरेपछि त आएर ममा समर्पण भयो। भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ अरे। जसको दुनियाँमा कोही रक्षक छैनन् उसको रक्षक भगवान भोलेनाथ हुनुहुन्छ। भुजगेन्द्र हारम, जसले चाहिँ भुजङ्ग सर्पहरूलाई पनि हार बनाएर लाउनु भयो, उहाँको स्वभाव त्यसैबाट भयो। एक दिनको कुरा हो, सर्पहरू रुँदै रुँदै कराउँदै कराउँदै भगवान भोलेनाथ भएको ठाउँमा आएछन्। भनेछन् महाराज हामीलाई किन जन्म दिनुभयो हजुरले? हामीलाई त जसले देख्छ डन्डा मार्छ, मारिहाल्छ। हामीलाई यसरी जन्म दिनुभन्दा बरु नजन्माएकै भए हुन्थ्यो नि भगवान भनेर जब सर्पहरूले भगवान महादेवलाई भने, तब भगवानले भन्नुभयो तिमीहरूलाई पिड्छन्, तिमीहरूलाई दण्ड दिन्छन् भने आओ तिमीहरू, म तिमीहरूलाई स्वीकार गर्छु। मैले जन्माएको हुँ, मैले तिमीहरूको सृष्टि गरेको हुँ, म तिमीहरूको रक्षा गर्छु भनेर भगवान भोलेनाथले भुजगेन्द्र हारम सर्पहरूलाई नै आफ्नो हार, कुण्डल, बाला, माला बनाएर लगाउनु भयो। त्यस्तो दयालु हुनुहुन्छ प्रभु परमात्मा भोलेनाथ। सदा वसन्तम हृदयारविन्दे भगवान भोलेनाथ हाम्रो हृदयमा सदा सर्वदा निवास गर्नुहुन्छ। हामीले उहाँको भक्ति गर्नुपर्छ, उहाँको नाम जप्नुपर्छ, उहाँको भजन कीर्तन गर्नुपर्छ। यस्तो दयालु प्रभु परमात्माको भजन कीर्तन हामीले मानव चोला पाएर, मनुष्य जीवन पाएर पनि गरेनौँ भने हामीले मानव चोलालाई व्यर्थमा गुमाएको भन्ने बुझिनेछ। त्यस कारणले गर्दा सदा सर्वदा भगवानको ध्यान गर्नुपर्छ। जटा मुकुट सुर सरित शिर लोचन नलिन विशाल, ध्यान दिएर सुन्नुहोला। जटाको मुकुट उसमा गङ्गा बगिरहेको छ। भगवान भोलेनाथको नेत्र विशाल छ र कमल जस्तै देखिन्छ। कण्ठमा विष छ, लावण्य निधि मस्तक पर चन्द्रमा शोभित भइरहेको छ। भगवान शिव कति अमङ्गल जस्तो देखिनुहुन्छ तर मङ्गलको राशि हुनुहुन्छ, सुखको राशि हुनुहुन्छ। यस्तो हुनुहुन्छ देवादिदेव महादेव। जब वृक्षको फेदमा बस्नु भएको थियो बडो खुसी मुद्रामा हुनुहुन्थ्यो, बडो प्रसन्न हुनुहुन्थ्यो महादेव। त्यही बेला माता पार्वतीले विचार गर्नुभयो आज मेरो स्वामी बडो प्रसन्न हुनुहुन्छ, म पनि जानु पर्यो भनेर जगत जननी जगदम्बा पार्वती माता जानुभयो। पार्वतीलाई जब भगवान शङ्करले देख्नुभयो, स्वागत गर्नुभयो, आऊ देवी बस भनेर आफ्नो बायाँ काखतिर पार्वतीलाई राख्नुभयो। यस्तो भगवान श्री शिव र पार्वतीको दाम्पत्य जीवनको बारेमा के वर्णन गर्न सक्छु होला र म? दुईजना साधु सन्तहरू बसेको बेला रामकथाको प्रादुर्भाव भयो, कुनै आश्चर्यको कुरो भएन। तर एक पति पत्नीहरू यसरी बसेको बेला रामकथाको जन्म भयो। यो धन्य छ, यो महान छ। भगवान भोलेनाथलाई बार बार प्रणाम गर्नुपर्दछ। समादरणीय श्रद्धालु भक्तजन, जगत जननी पार्वतीको माध्यमद्वारा हामीले यो रामकथालाई प्राप्त गर्न पाएका छौँ। आज यसरी पति पत्नीहरू बस्नु भएको छ, तब रामकथाको प्रादुर्भाव भएको छ। योभन्दा दिव्य संयोग हाम्रो लागि के हुन सक्छ? समादरणीय श्रद्धालु भक्तजन, माता पार्वती भन्नुहुन्छ भगवान हजुरसँग म केही प्रश्न गर्न चाहन्छु। शङ्का गरेर सोध्न लागेको होइन स्वामी, जिज्ञासाले सोध्न लागेको हो, जान्ने इच्छाले सोध्न लागेको हुँ। कल्पवृक्षको फेदमा बसेर पनि कोही व्यक्ति दुखी छ, गरिब छ भने या त उसले कल्पवृक्ष चिनेको छैन या त ऊ कल्पवृक्षको छेउमा जानै चाहँदैन। म आज देवादिदेव महादेव जो सबै कुरा जान्नुहुन्छ उहाँसँग बसेर पनि मेरो मनमा यदि शङ्का रहिरह्यो भनेदेखि म पनि त्यस्तै नासमझ हुनेछु। त्यस कारणले स्वामी मैले शङ्का गरेको होइन, मैले श्रद्धापूर्वक मैले जिज्ञासा राखेर हजुरसँग केही कुरा जान्न चाहन्छु, मलाई बताइदिनुहोस्। रामचरितमानससँग मलाई जुन सन्देह छ त्यो म सोध्छु, हजुरले सबै कुरा मलाई बताइदिनुहोस् है भनेर पार्वती माताले भगवान शिवसँग सोध्नुभयो। माता पार्वतीजी भगवान शिवलाई भन्नुहुन्छ भगवान म पहिलो जन्ममा दक्षको पुत्री थिएँ, मेरो विवाह हजुरकै साथमा भएको थियो। हामी अगस्त्य मुनिको आश्रमबाट कथा सुनेर जब फर्किरहेको थियौँ त्यति बेला मैले कथा त सुने तर मनन गरिन, परिणाम यो भयो
त्यतिबेला मैले रामको दर्शन पनि प्राप्त गरेँ, तर मलाई रामप्रति सन्देह उत्पन्न भयो। मैले सीताको रूप धारण गरेँ, यस कारणले गर्दा हजुरले मेरो त्याग गर्नुभयो। पिताजीको यज्ञमा म जलेर मैले आफ्नो देहलाई त्याग गरेँ। फेरि मैले हिमालयको घरमा जन्म लिएँ। नारदजीलाई गुरु मानेर कठिन साधना गरेँ। तपाईलाई प्राप्त गर्नको लागि आज मैले हजुरलाई पनि प्राप्त गरिसकेको छु। अब म कुनै शङ्काको भावनाले होइन, जिज्ञासाको भावनाले हजुरसँग केही प्रश्नहरू गर्नेछु। हजुरले सबै कुरो मलाई बताइदिनुहोस् है भनेर पार्वतीले भनिन्। भगवान शिव प्रसन्न हुनुभयो। तब माता पार्वतीले सोध्नुभयो, स्वामी हजुरले भन्नुभएको थियो कि ब्रह्म राजकुमारको रूप लिएर लीला गर्नको लागि आउनुभएको थियो। मलाई उहाँको बचपनको कथा बताउनुहोस्। राज्याभिषेकमा विक्षेप भएको कथा बताउनुहोस्। श्रीराम वनवास जाँदाखेरिको दुःखको कथा बताउनुहोस्। अवधपतिको मृत्युको कथा बताउनुहोस्। भरतजीको प्रेमको कथा बताउनुहोस्। सीताजीको अपहरण कसरी भएको थियो त्यो कथा बताउनुहोस्। भगवान राम सीताको विरहमा घुमिरहनु भएको थियो, त्यसको कथा बताउनुहोस्। हनुमानको वीरताको कथा बताउनुहोस्। रामेश्वर भगवानको स्थापना कसरी भएको थियो त्यो कथा बताउनुहोस्। राम राज्यको स्थापनाको कथा बताउनुहोस्। स्वामी मैले कति जाने कति जानिन सोध्नको लागि हजुर सबै कुरा जान्नुहुन्छ। हजुर त अन्तर्यामी हुनुहुन्छ। मेरो मनमा भएका जिज्ञासाहरूलाई पनि समाधान गरिदिनुहोस् भनेर यसरी पार्वती माताले भगवान शिवसँग प्रश्न गर्नुभयो। भन्नेसम्मको कथालाई यहीँनेरि विराम। यहाँभन्दा अगाडिको कथा हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। अहिलेसम्म हामीलाई बडो श्रद्धा प्रेमपूर्वक श्रवण गर्नुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। साथै यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।